ओम शान्ति। नमस्कार। हामी मानव जाति त्यो भूमि वा त्यो माटोका निवासी हौँ जसको एक एक कणमा भक्ति, भावना र अध्यात्मको सुगन्ध फैलिएको छ। यहाँका प्रत्येक मानव मनहरू कुनै न कुनै प्रकारले भगवान, ईश्वर वा दैवी शक्तिमाथि अटुट श्रद्धा राख्दछन्। त्यसैले भगवानसँगको यो अटुट श्रद्धा र सम्बन्ध बनाइराख्नको लागि हरेकले कुनै न कुनै समयमा कुनै न कुनै विधि या तरिकालाई अपनाउँछौँ र ईश्वरबाट त्यो शक्तिको अपेक्षा राख्दछौँ। वास्तवमा हामी भगवानबाट शक्तिको प्राप्ति त चाहन्छौँ, तर विडम्बना कुन शक्तिको प्राप्ति हामी चाहन्छौँ यो खबरबाट भने हामी सबै, मलाई लाग्छ, बेखबर नै छौँ। समय चक्रको यस चरखाले फेरि एकपटक हामीलाई अत्यन्तै सुन्दर माहौलमा ल्याएर उभ्याइदिएको छ। हाम्रो पृष्ठभूमिमा अति नै सुन्दर र विभिन्न रहस्यले भरिएको महान पर्व नवरात्रि र बडा दशैंको बीचमा हामी उभिएका छौँ। सधैँ झैँ यसपटक पनि प्रत्येक घर घरमा र मन्दिरहरूमा, आदिशक्तिका पीठहरूमा सदा झैँ पुनः एकपटक भक्ति, भाव, उपासना र शक्ति प्राप्तिको आह्वान गर्ने थालनी सुरु भइसकेको छ। हामी त्यो माहौलमा छौँ। समय त्यही हो, घडी त्यही हो, पल त्यही हो। हामीले अपनाउँदै आएका विधि विधानहरू पनि तिनै हुन्। हामीले अपनाउँदै आएका ईश्वरप्रतिको आस्था, विश्वास, श्रद्धा र भावना पनि त्यही हो। फेरि पनि यसपटक ब्रह्मकुमारीज युट्युब च्यानलको माध्यमबाट हामी सम्पूर्ण दर्शक बीचमा एक नयाँ अनुभूति लिएर आएका छौँ। हामीलाई आशा छ यहाँहरूले सधैँ चाहिँ यसपटक पनि यस प्रसारणलाई हेरिरहनु भएको छ र अन्त्यसम्ममा हेरेर साथ दिनुहुनेछ। अत्यन्तै सुन्दर माहौल हामी बीचमा छ। नवरात्रि र बडा दशैं, घटस्थापनाको आरम्भदेखि नवरात्रि र बडा दशैंको यो अवधिमा हामीहरू यहाँ बीचमा यसरी नै युट्युब च्यानलको माध्यमबाट प्रत्यक्ष प्रसारणमा आउनेछौँ। आशा छ यहाँहरू पनि हामी सँगै नै रहेर साथ दिनुहुनेछ भन्ने। सधैँ झैँ मनाउने विधि र प्रक्रियाहरू त्यही हुन् र त्यो समानताको बीचमा यसपटक हामीले एक नयाँपनलाई ल्याएका छौँ। यसपटकको बडा दशैं हामी यहाँहरू बीचमा मनाउनेछौँ एक फरक सोच र फरक सङ्कल्पको साथमा। त्यसैले यो अवधि र यो बीचमा यहाँहरू समक्ष अध्यात्मका विभिन्न रहस्यहरू, नवरात्रिसँग जोडिएका विभिन्न रहस्यहरू हामी बीचमा प्रस्तुत गर्नको लागि र हामी बीचमा आफ्ना अनुभवहरू साट्नको लागि सधैँ चाहिँ यसपटक पनि हामी बीचमा हाम्रा अत्यन्तै अग्रज आदरणीय दिदीज्यूहरू हामी बीचमा उपस्थित हुनुहुनेछ र उहाँहरूका ती अमूल्य अनुभवहरू र ज्ञान रत्नहरू यहाँहरू बीचमा हामी प्रत्यक्ष प्रसारण गर्नेछौँ। आशा छ यो अवधिमा हामीहरूले यसपटकको बडा दशैंलाई एक नयाँ फरकपनले मनाउनेछौँ। आदरणीय दर्शकवृन्द, आजको दिन हो घटस्थापना अर्थात् नवरात्रिको आरम्भको दिन। आजको दिनका कस्ता कस्ता विधि र त्यौहारहरू रहेका छन्, रसम रिवाजहरू रहेका छन्, कुन प्रसङ्गले हामी मनाउँदै आइरहेका छौँ र अबको समयमा कुन तरिकाबाट हामी मनाउन जानेछौँ या मनाउनेछौँ, यसका कयौँ पक्षहरू, विविध पक्षहरू हामी बीचमा राख्नको लागि र अहिलेको र यसपटकको दशैंलाई एक नयाँ र फरकपनको महसुस गराउनको लागि आज हामी बीचमा हुनुहुनेछ आदरणीय ब्रह्मकुमारी कुसुम दिदीज्यू। आउनुहोस्, उहाँसँगको यस अन्तर्क्रिया सँगसँगै आजको यस नयाँ दिनको नयाँ घडीलाई सुरु गर्नेछौँ। आउनुहोस्, हामी सबै आदरणीय दिदीज्यूलाई आजको यस बसाइमा हार्दिक स्वागत गर्नेछौँ। आदरणीय दिदीज्यू, घटस्थापना र बडा दशैंको आरम्भको दिनमा हामी आइपुगेका छौँ।
सधैँ चाहिँ यसपटक पनि प्रत्येक स्थानमा र घर घरमा त्यही तवरले मनाउने तयारी भइरहेको छ र हामी पनि मनाउने सिलसिलामा छौँ र यसपटक हामी कुन तरिकाले मनाउँदै जानेछौँ यसपटक दसैँलाई, यी सम्पूर्ण अनुभवहरू आज हजुरले हाम्रा दर्शकबिचहरूमा राखिदिनु हुनेछ। त्यसैले आजको दिनमा विशेष हजुरलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। हामी अत्यन्त हर्षोल्लासका साथ बडा दसैँ हाम्रो राष्ट्रिय चाड मनाइरहेका छौँ। वास्तवमा यो बडा दसैँमा धेरै नै आध्यात्मिक रहस्यहरू भरिएका छन्। यसले हामीलाई धेरै कुराहरू सिकाउँछ। यो आध्यात्मिक रहस्यलाई हामीले जीवनमा अपनाएको खण्डमा हाम्रो जीवन अत्यन्त सुख शान्तमय र समृद्धशाली अवश्य पनि बन्छ नै। आज हामीले मनाउन त मनाइरहेका छौँ, तर हामीले के गर्छौँ भने बाह्य रूपले मनायौँ। बाह्य देवीको आह्वान गर्छौँ, उहाँको पूजा आराधना पाठ पूजा आदि सबै कर्मकाण्ड हामीले गरिरहेका छौँ। तर हामी स्वयंले आफूभित्र के परिवर्तन ल्याउनु पर्छ भन्ने कुरा चाहिँ हामीले ध्यान राख्दैनौँ हैन। हामीले देवीको आह्वान गर्छौँ, घर सरसफाइ गर्छौँ, लिपपोत गर्छौँ, रङरोगन गर्छौँ, अनि फेरि हामी यी बाह्य सरसफाइलाई ध्यान त दिन्छौँ, घरलाई श्रृङ्गार पतार गर्छौँ, बत्तीहरू बाल्छौँ, अनेक गर्छौँ। तर हामीले आफ्नो मनको सफाइलाई कतिसम्म ध्यान दिने गर्छौँ त? के हामीले यसमा ध्यान दिइरहेका छौँ त? किनकि हामीमा परिवर्तन तब नै आउँछ जब हामीले आफू स्वयंलाई ध्यान राख्छौँ। त्यसैले हामी दसैँ पर्व यसरी बाह्य रूपले मनाइए तापनि हामी आफूभित्र ध्यान राख्नुपर्ने कुराहरूलाई हामीले विशेष ध्यान राखेर मनाउँछौँ भने पक्कै पनि हाम्रो जीवनमा धेरै उन्नति प्रगति हुने थियो। त्यसैले यसपालि हामी विशेष आफ्नो मनमाथि नै ध्यान राखेर हामीले आफूभित्र भएका शक्तिहरूको आह्वान गरौँ। बाह्य रूपले हामी देवीको आह्वान त गरिरहेका छौँ। हामी आफूभित्र भएको जुन दैवी शक्ति छ, किनकि हामी आत्मा एक शक्ति हौँ, चैतन्य शक्ति हौँ। हामीभित्र नै आसुरी शक्ति अर्थात् हामीमा नराम्रो विचारहरू पनि रहेको छ भनेदेखि हामीमा श्रेष्ठ राम्रा विचारहरू पनि रहेका छन्। अर्थात् हामीमा आसुरी वृत्ति अथवा आसुरी अवगुणहरू पनि छन् भनेदेखि हामीमा दैवी गुणहरू पनि रहेका छन् र दैवी गुणले नै हाम्रो जीवनमा दिव्यता आउने गर्दछ। त्यो दिव्यता पवित्रता जब आउँछ तब नै देवी अथवा देवता कहलाइन्छ। त्यसैले हामीले आफ्नो दैवी शक्तिलाई आह्वान गर्नु जरुरी छ। यसपालि हामी यस प्रकारले मनाउने सोचमा हामी यो कार्यक्रम गर्दैछौँ। आदरणीय दर्शकवृन्द, अति नै सुन्दर प्रसङ्गलाई आदरणीय दिदीजीले उठाउनु भएको छ। किनभने हाम्रा प्रत्येक तीज त्यौहार पर्वहरू र चाडपर्वहरू न केवल मनाउन मात्र सीमित छन्, तर प्रत्येक चाडपर्वहरू र उत्सवहरू हाम्रा जीवनका दैनिकीसँग, हाम्रा जीवनका व्यावहारिक पक्षसँग निकै नजिकबाट सम्बन्ध राख्ने गर्छन्। त्यसैले यसपटकको दसैँमा मनाइने र गरिने जति पनि कर्मक्रियाहरू छन्, यी सम्पूर्ण क्रियाकलापलाई एक नयाँ तरिका र स्वच्छतापूर्वक कसरी लैजाने त यसको अनुभूति आदरणीय दिदीजीले हामी बिचमा राखिरहनु भएको छ। मलाई आशा छ यहाँहरू सबैजनाले यसलाई अत्यन्तै ध्यानले सुनिरहनु भएको छ र मनन गरिरहनु भएको छ। हामी फेरि अगाडि बढ्नेछौँ यही क्रमलाई उठाएर कि दिदीज्यू, हामीले सधैँ चाहिँ दसैँ मनायौँ, त्यही विधिले मनाउँदै आयौँ हरेक वर्षमा
कि जहिले पनि जब दसैँको माहौल हाम्रो घर घरमा या हामी बिचमा आउँछ, त्यही क्रियाकलापहरू सुरु हुन्छन्। बत्ती बाल्ने, पूजा आरती गर्ने र शक्तिको आह्वान गर्ने। तर जति हामीले गर्दै आयौँ र आह्वान गर्दै आयौँ, गर्दा गर्दै पनि यो कालखण्डमा हामी आइपुग्यौँ कि कसैले पनि आफ्नो जीवनबाट सच्चा शक्तिको अनुभूति गर्नु भएन। र हरेक समय अझ अगाडि बढ्ने क्रममा त यस्तो अनुभव भयो कि सबै आत्माले यस्तो फिल गर्नुभयो कि शक्ति बढ्नुको सट्टा झन्झन घटिरहेको छ। यसको कारण यही हुन आउँछ कि जुन अध्यात्म, जुन पाटोलाई हामीले ध्यान दिनुपर्ने थियो, सायद त्यही पाटोलाई ध्यान दिन सकेका थिएनौँ। त्यसैले आज हामी भौतिक पाटोभन्दा पनि त्यो लुकेर रहेको हाम्रो जीवनसँग प्रत्यक्ष सरोकार राख्ने ती सूक्ष्मभन्दा सूक्ष्म क्रियाकलापको गहिराइमा जानेछौँ। यसको चर्चा हामीलाई आदरणीय दिदीज्यूले गर्नुहुनेछ र त्यस क्रममा हामी कुन चाहिँ सोच र कुन चाहिँ विचारलाई ध्यान दिनुपर्छ यसपटक र दिने तयारी गरिरहेका छौँ। हजुर के भन्न चाहनुहुन्छ हाम्रो आदरणीय दर्शक बीचमा? हजुर, हामीले जुन आफ्नो जीवनमा जुन परिवर्तन ल्याउने अथवा जीवनमा उन्नति प्रगतिको अनुभूति गर्नको लागि निश्चित रूपले हामीले अध्यात्म पक्षलाई विशेष ध्यान राख्नु नै पर्छ। किनकि अध्यात्मले नै हाम्रो जीवनलाई श्रेष्ठ बनाउँछ, हाम्रो चरित्रलाई महान बनाउँछ, हाम्रो कर्मलाई श्रेष्ठ बनाउँछ। त्यसैले जबसम्म हाम्रो कर्ममा श्रेष्ठता आउँदैन, हाम्रो सोचमा, हाम्रो बोलीमा, हाम्रो व्यवहारमा श्रेष्ठता रहँदैन, तबसम्म निश्चित रूपले हाम्रो जीवनमा सुख शान्ति कदापि छाउन सक्दैन। त्यसैले हामी एकातिर भन्छौँ दुर्गा माँ, हैन, माँ भवानीको आह्वान गरिरहेका छौँ, अर्कोतिर यही उनै माँ दुर्गा भवानी जसलाई हामी शिव शक्तिको रूपमा पनि मान्ने गर्दछौँ। हामीले सोच्यौँ कि कुनै दुर्गा देवी मात्रै छ, तर हामीभित्र के छ भन्ने कुरा हामीले ध्यान राख्दैनौँ, हैन। वास्तवमा हामीले जुन आफूभित्र ध्यान राख्नुपर्ने हो कि अघि पनि मैले बताएँ कि हामीभित्र नै त्यो दैवी शक्ति छ, हामीभित्र नै आसुरी अवगुण छ, र त्यो बिचमा द्वन्द्व चल्नु नै वास्तवमा युद्ध देखाइएको हो। देखाउँछ नि, असुर र देवी बीच सङ्ग्राम भएको देखाइन्छ र त्यो असुरलाई देवीले दानवलाई भस्म गरेको अथवा खतम गरेको देखाइन्छ र उनैलाई शिव शक्ति कहलाइन्छ। त्यस्तै प्रकारले हामी भित्र रहेको त्यो दैवी गुणहरू उजागर गर्नको लागि र हामी भित्र रहेको त्यो आसुरी अवगुणहरूलाई समाप्त गर्नको लागि, नष्ट गर्नको लागि उस शिव परमात्माको शक्तिको आवश्यकता पर्दछ। हामी भित्र रहेको जुन दैवी शक्तिको आह्वान त गर्छौँ, तर हामी आत्मा यति कमजोर भइसक्यौँ कि हामीले केवल आह्वान गरेर जागृति गर्न चाहिँ सकिरहेका छैनौँ। त्यसैले त्यो शक्ति तब प्राप्त हुन्छ जब सर्वशक्तिवानलाई हामीले याद गर्छौँ, उनको शक्तिलाई हामीले जब खिच्छौँ। त्यसैले हामी उस परमात्माको याद र साथै यो दैवी शक्तिको आह्वान दुवैलाई जब साथ राख्छौँ, तब हाम्रो जीवनमा त्यो दिव्यता आउँछ, तब हामी पनि शिव शक्ति कहलाउन सक्दछौँ। अति नै सुन्दर प्रसङ्ग दिदीजीले उठाइरहनु भएको छ। दिदी, भर्खर हजुरले एउटा कुरा राख्नुभयो, एकातर्फ दैवी शक्ति, अर्कोतर्फ आसुरी शक्ति, यी दुई बिचको लडाइँ र द्वन्द्व हो र यही बिचमा परमात्मा शक्ति पनि छ। साँच्चै कि आज एउटा व्यावहारिक जीवनमा हामीले हेर्ने हो भने घर घरमा रहेका हरेक मानव या मानव जीवनशैलीलाई देख्ने हो भने वर्षमा 365 दिन, 365 दिनमा आज मनुष्यको जीवनमा यस्तो एउटा कुनै पनि दिन छैन होला कि जुन दिन व्यक्ति आज समस्याबाट पीडित नभएको होस्। अर्थात् भनौँ कि हरेक दिन कुनै न कुनै समस्यासँग अल्झिएको छ या झेलिनु परेको चाहिँ व्यक्ति आज पीडित छ।
यस्तो सन्दर्भमा हजुरले कुरा उठाउनु भएको छ, हामीभित्रै दैवी शक्ति पनि छ र हामीभित्रै आसुरी शक्ति पनि छ र साथसाथै दैवी शक्ति उजागर गर्नको लागि परमात्मा शक्तिको जरुरत पर्छ। अति नै आवश्यक छ यो शक्तिको। हामी कसरी परमात्मा शक्तिलाई यो समयमा हाम्रो जीवनमा धारण गर्न सक्छौँ, थोरै केही जानकारी। धेरै राम्रो प्रश्न गर्नुभयो हजुरले। के छ भनेदेखि हामीले यसरी आसुरी शक्तिमाथि विजय प्राप्त गर्नको लागि, उस परमात्म शक्तिलाई धारण गर्नको लागि हामीले शिव शक्ति स्वरूप जुन छ, जुन कि आत्माको अष्ट शक्ति, हामीभित्र आत्मामा अष्ट शक्तिहरू छन् र त्यो अष्ट शक्ति, प्रत्येक शक्ति जुन छ जसले धारण गरेको हुन्छ, त त्यसै अनुसार नै भिन्न भिन्न रूपमा देवीको हामी पूजा आराधना गर्नेछौँ हैन हजुर। त पहिलो दिनमा आज हामीले मनाइरहेका छौँ कि नवरात्रि एउटा शक्तिको आह्वानको पर्व हो र बदलामा विडम्बना यो छ कि हामी सबैजना जसको आह्वान गरिरहेका छौँ, हरेक वर्ष हामी आफै शक्तिहीन हुँदै गइरहेका छौँ। त्यसैले प्रथम दिनमा हामीलाई शक्ति चाहिएको छ, कुन शक्तिको प्राप्ति हामी गर्न सक्छौँ, यसको थोरै जानकारी। सर्वप्रथम त हामीमा अष्ट शक्तिमध्ये सबैभन्दा पहिलो शक्ति छ कि विस्तारलाई सारमा ल्याउने शक्ति, अर्थात् पावर टु विथड्र हैन। यो शक्ति हाम्रो जीवनमा अति नै आवश्यक छ। यसलाई एउटा उदाहरण दिएको छ। यो शक्तिलाई एउटा चित्रमा वर्णन गरिएको छ कि कछुवा है, कछुवा जसको अनेक हात गोडाहरू छन् र आफ्नो कर्म इन्द्रियहरू छ, ऊ बिस्तारै चल्छ, हिँड्छ, सबै थोक गर्छ, खान्छ, पिउँछ, सबै गर्छ र फेरि पनि ऊ हिँडिराखेको बेलामा उसलाई अलिकति खतराको महसुस हुन्छ भनेदेखि उसले तुरन्तै त्यो सबै कर्म इन्द्रियहरू अथवा हातगोडा आदि सबैलाई सिकुरेर उसले आफूलाई सुरक्षित राख्ने गर्दछ। त्यस्तै प्रकारले हामीले पनि भनिन्छ नि, त्यो जब सबै सिकुरेर बस्छ त्यसमाथि हात्तीले कुल्चे पनि त्यो चाहिँ चोट लाग्दैन भनिन्छ। त्यस्तै प्रकारले हामी पनि संसारमा अनेक कर्म व्यवहारमा आउँदाखेरि अनेक किसिमका उतार चढावहरू आउँछन्, अनेक कुराहरू हामीले सुन्नुपर्ने हुन्छ हैन। अनेक फेरि हाम्रो मुखबाट पनि राम्रो नराम्रो शब्दहरू निस्किरहेको हुन्छ। तर यो सबैलाई हामीले कन्ट्रोलमा राख्छौँ भने, अर्थात् हामीले आफ्नो कर्म इन्द्रियहरूलाई आँखा, नाक, कान, मुख, हातबाट जे जति पनि हामी कर्म गर्दछौँ त्यो कर्ममाथि हामीले नियन्त्रण राख्छौँ र हामी आफ्नो सत्य स्वरूपमा टिक्छौँ भने हामी आत्मा सुरक्षित हुन्छौँ। सुरक्षित मतलब यो अर्थमा कि कसैको पनि वचनले, कसैको पनि व्यवहारले वा कुनै पनि परिस्थितिले हामीलाई चाहिँ दुखी बनाउन सक्दैन, हाम्रो स्थितिलाई हल्लाउन सक्दैन। हामी आफ्नो स्थिर रूपमा रहन सक्ने क्षमता हामीमा उत्पन्न हुन्छ। अति नै सुन्दर प्रसङ्ग आदरणीय दिदीज्यूले हामी बिचमा राखिरहनु भएको छ। के भनिन्छ भने दिदी, यति बेला समस्याको पहाडभित्र त हामी छौँ, भुमरीभित्र त हामी छौँ र यदि गहिरिएर हेर्ने हो भने जति पनि समस्याहरू छन् ती सम्पूर्ण समस्याको आधाभन्दा बढी हिस्सा या त्यसको भागीदार त हामी आफै। कहिलेकाहीँ व्यक्तिले भन्छ आज मलाई यो चिन्ता, यो तनाव छ, यो समस्या छ, अथवा यस्ता यस्ता घटना परिवेशहरू मेरो जीवनमा घटेका छन्। यदि गहिरिएर हामी हेर्छौँ भने ती सम्पूर्ण घटना परिस्थितिको उत्पन्न गर्ने कारक भनेको व्यक्ति आफै स्वयं हुन्छ। किनभने
अहिले अनुभव हामीलाई भयो, किनभने जब उसले सानोभन्दा सानो आफ्नो कर्मेन्द्रियमाथि पूर्ण नियन्त्रण गर्न सकेको हुँदैन या आफ्ना इन्द्रियमाथि उसले राज्य या भनौँ चाहिँ नियमित रूपमा त्यसलाई व्यवस्थित अनुशासित राख्दैन। अनुशासितहीन तवरबाट गरिएका प्रत्येक कर्मले नै व्यक्तिलाई वास्तवमा दुखी बनाउँछ। जस्तो कि गहिराइमा जाने भने एउटा भनौँ हाम्रो शरीरको एउटा महत्त्वपूर्ण कर्मेन्द्रिय जिब्रो या हाम्रो बोली नै भनिन्छ। सही तरिकाले बोल्छौँ, सारयुक्त कुरा बोल्छौँ भने यो थोरै शब्दले पनि यसको भ्यालु रहन्छ, महत्त्व रहन्छ। तर हजारौँ शब्द बोल्छौँ, हजारौँ लाखौँ शब्द बोल्छौँ, तर सारविहीन र अर्थहीन व्यर्थ बोल्छौँ भने यसको कुनै भ्यालु रहँदैन। साँच्चै गहिराइमा जान्यो भने यस्ता हामीबाट निस्केका अनायासै निस्केका कयौँ यस्ता बोलहरू छन्, शब्दहरू छन् जुन बोल्ने बेलामा हामीलाई थाहा नै हुँदैन कि मबाट यो गल्ती भइरहेछ भन्ने कुरा। तर यही बोलीले, यही कर्मले कयौँ व्यक्तिलाई यति आघात पुर्याएको हुन्छ र यही कुराले यति ठुलो समस्या निम्त्याएको हुन्छ कि जसको जानकारी हामीलाई नै हुँदैन। अन्त्यमा जब जानकारी हुन्छ, जानकारी भइसकेपछि एउटै उपाय रहन्छ, पश्चाताप बाहेक अरू केही पनि हुँदैन। त्यसैले बाहिरी समस्यालाई त हामी समाधान गर्ने कोसिस गरिरहेका हुन्छौँ, तर हामीबाट निम्तिएको जुन समस्या हो, महत्त्वपूर्ण समस्या हो, यसतर्फ सायद कसैको पनि ध्यान जान पाएको छैन। दिदीले सुन्दर प्रसङ्ग उठाउनु भएको थियो कि कछुवा र कर्मेन्द्रियको कुरा। जसरी कछुवाले आफ्नो कर्मेन्द्रियमाथि नियन्त्रण राख्छ, त्यस्तै प्रकारले हामीले बाह्य परिस्थितिलाई नियन्त्रण त गर्न सक्दैनौँ, तर कछुवा समान हामी आफ्नो कर्मेन्द्रियलाई नियन्त्रण गर्न सक्छौँ। यो कुरा उठाउनु भएको छ, कसरी गर्न सक्छौँ अलिकति यसमाथि जानकारी दिदी। त यसको लागि हामीले विशेष के गर्नुपर्ने हुन्छ भने कर्म इन्द्रियहरूलाई नियन्त्रण राख्नको लागि हामीले ध्यान अथवा परमात्माको याद गर्नु अति नै आवश्यक हुन्छ। हामीले सबै कुराहरूबाट आफूलाई अलग राखेर आफ्नो सत्य स्वरूप। यो सम्भव छ कि यस्तो माहौलमा हामी छौँ कि चाहेर पनि हामीलाई अलग गर्न पाइरहेका छैनौँ? समस्या यही भइदिएको छ कि समस्या घटिरहेको छ तर त्यसबाट आफूलाई अलग गर्न सकेका छैनौँ? हजुरले भनिरहनु भएको छ कि यो सबै चिजबाट आफूलाई अलग राख्ने, यो कसरी हुनसक्छ दिदी? जरुर यसमा मेहनत त लाग्छ नै। हामीले कुनै पनि प्राप्ति गर्नु छ भनेदेखि त्यसको निरन्तर अभ्यास र मेहनत त लाग्छ नै, किनकि अहिले विपरीत माहौल छ। विपरीत माहौलमा आफूलाई ठिक राख्नको लागि हामीलाई मेहनत लाग्छ होइन। भनिन्छ नि बिग्रनको लागि सजिलो छ तर बनाउनलाई त अवश्य पनि मेहनत लाग्छ। त्यस्तै विखरित गर्नलाई सजिलो छ तर त्यसलाई समेट्नलाई, समाउनलाई या भनौँ मिलाएर राख्न धेरै मुस्किल छ, कठिन कार्य हो। र भ्यालु कति बेला हुन्छ समेटिएको र सारको नै मुख्यतः भ्यालु रहन्छ। त्यसैले हामीले जुन आफूबाट भएका जुन गलत कर्महरू छन् त्यो गलत कर्महरूलाई पुनः ठिक राख्नको लागि अथवा हामीले आफ्नो कर्म इन्द्रियहरूलाई सही रूपमा प्रयोग गर्नको लागि सबैभन्दा पहिले त हामीले पटक पटक यो अभ्यास गर्नु जरुरी छ कि सबैभन्दा पहिले बिहान सबेरैको समयमा जब हामी उठ्छौँ, आँखा खुल्छ हाम्रो, हामी त्यो समयमा 10-15 मिनट 20 मिनट हामी ध्यानमा बस्छौँ अथवा हामी यी संसारका सबै कुराहरू, कारोबारहरू सबलाई एकछिन बिर्सिएर यो देहलाई पनि, यो शरीरलाई पनि हामीले भुलेर आफ्नो आत्मिक स्वरूपमा रहने हामी अभ्यास गर्छौँ भने, किनकि हामी शान्त स्वरूप पवित्र आत्मा हौँ र यो दिव्य आत्मा हौँ भन्ने यस किसिमको सोच राखेर हामी यस सृष्टि रूपी रङ्गमञ्चमा खेल खेल्नको लागि आएका हामी खेलाडी हौँ र यो कर्म इन्द्रिय अथवा शरीरको हामी मालिक आत्मा हौँ भन्ने यो स्मृतिमा रहेर त्यस स्वरूपमा बिहान हामी यस प्रकारले समय दिन्छौँ अभ्यास गर्नको लागि भने फेरि त्यसको प्रभाव सारा दिनमा पर्ने गर्दछ। र फेरि बिचबिचमा भनौँ न प्रति घन्टा हामीले सबै कामधन्दा हामीले गर्ने हो, कुनै काम हामीले छोड्ने होइन। तर यो सबै गर्दा गर्दै पनि 1 मिनट भए पनि हामी म शान्त स्वरूप आत्मा, म शक्ति स्वरूप आत्मा हुँ भन्ने यस्तो किसिमको सोचले हामी
अभ्यास गर्छौँ भने त्यो बाह्य परिस्थिति, बाह्य वातावरणको प्रभावबाट हामी मुक्त रहन सक्छौँ। यसको लागि हामीले निरन्तर अभ्यास गर्नु चाहिँ अति जरुरी छ। कतिले यो पनि एउटा प्रसङ्ग उठाउनुहुन्छ कि यो अभ्यासको लागि पूजा पाठ भक्तिभाव यी सबै चिज छोड्नुपर्छ भन्ने कुराहरू पनि आएको हुन्छ। तर हजुरले जुन तरिकाले हामीलाई विस्तार गरिरहनु भएको छ, एउटा सोच, केवल अटेन्सन या ध्यान दिने भनेको केवल हामीले आफ्नो सोच र विचारमाथि हो। सजिलो लागेर यति बेला सजिलो महसुस भइरहेको छ कि यो सोच त हामी पूजा गर्दा गर्दै पनि या आरती गर्दा गर्दै पनि आफूभित्रै गर्न सक्छौँ। हातले हामीले अगरबत्ती घुमाइरहेका छौँ, सँगसँगै हामी आफूलाई त्यो अभ्यास गर्न सक्छौँ कि म एक आत्मा हुँ र शान्त स्वरूप हुँ, या भनौँ जुन शक्ति यो अगाडिको देवीमा छ, प्रतिमामा छ, त्यस्तै म पनि एक चैतन्य शक्ति हुँ। यदि हामीले शक्तिलाई यहाँ जागृत गऱ्यौँ भने त केही न केही शान्तिको अनुभूति त हामी गर्न सक्छौँ। यही तरिका वास्तवमा राजयोग हो। राजयोग र अध्यात्म र यी सम्पूर्ण कर्म क्रियाकलापको अत्यन्तै नजिकको सम्बन्ध हाम्रो प्रत्यक्ष जीवनमा राख्दछ। यही बिचमा हामी छौँ। आदरणीय दर्शकवृन्द, नवरात्रि र घटस्थापनाको आरम्भको दिनमा आज हामी प्रवेश गरेका छौँ। आजको दिनमा प्रत्येक घर घरमा देवी शैलपुत्रीको प्रतिमालाई पूजा र आराधना गर्ने विधिहरू यति बेला पनि जारी छ। त्यो सँगसँगै हामीले हाम्रो घटमा, हाम्रो मनस्थितिमा एउटा नयाँ सोचलाई पनि स्थापना गरिदिउँ। त्यो सोच हो कि म एक शान्त स्वरूप आत्मा हुँ। यो सोचले हाम्रो सम्पूर्ण कर्मेन्द्रियलाई नियमित, हाम्रो सम्पूर्ण कर्मेन्द्रियलाई अनुशासित र मर्यादित बनाउँछ। यही अनुशासित र मर्यादित ढङ्गबाट गरिएका कर्मले नै वास्तवमा हाम्रो जीवनलाई सुख र शान्तिको बाटोतर्फ अग्रसर गर्दछ। यिनै चर्चा आजको दिनमा हामीले गरिरहेका छौँ। आउनुहोस् अन्त्यमा यस्तो सङ्कल्प, जुन सङ्कल्पले फेरि हामीलाई नयाँ ऊर्जा प्रदान गर्नेछ, आदरणीय दिदीजीबाट हामी सुन्नेछौँ। हामी एकैछिन यसको अभ्यास गर्नेछौँ, किनकि जब हामीमा विस्तारलाई सङ्कीर्ण गर्ने शक्ति अथवा सारमा आउने शक्ति, जुन शक्तिलाई नै हामी पार्वती अर्थात् शैलपुत्री देवीको रूपमा मान्दछौँ, जसमा यो शक्ति रहेको छ, उनै देवीले अथवा उनै आत्माले नै अरूलाई नयाँ जीवन प्रदान गर्न सक्दछ, अरूलाई उसले शक्ति प्रदान गर्न सक्दछ र यसैको गायन पूजन रहने गर्दछ। त्यसैले हामीले पनि आफूभित्र रहेको त्यो शक्तिलाई जागृत गर्नको लागि त्यो दैवी शक्तिको आह्वान गरेर हामी परमात्मा पिताको यादमा रहन्छौँ भने हामीमा त्यस किसिमको दैवी शक्तिले हामी पनि आफ्नो श्रेष्ठ कर्मद्वारा सबैलाई सुख दिने सुखदायिनी बन्न सक्दछौँ। त यसको लागि हामी छोटो अभ्यास गर्नेछौँ। यो शक्तिले नै हामीलाई विशेष हरेक प्रति एउटा भनौँ सदैव शुभ भावना रहने गर्दछ। सबैप्रति अनकन्डिसनल लभ अर्थात् सच्चा प्यार रहने गर्दछ। किनकि चाहे कसैले हामीलाई गाली दिउन् या कसैले जस्तोसुकै व्यवहार गरे तापनि उसप्रति सदा नै दिने हामीमा प्रवृत्ति रहन्छ, अर्थात् उसप्रति सदा शुभ भावना राख्ने, उसप्रति कुनै किसिमको नराम्रो सोच अथवा नराम्रो अशुद्ध भाइब्रेसन पनि हामी दिन सक्दैनौँ। यदि हामीमा त्यो शक्ति रहेको छ भने, अर्थात् हामीमा पावर टु विथड्र गर्ने जुन शक्ति हामीमा छ भने यस्तो सुखदायी हामी बन्न सक्दछौँ र जीवनलाई हामी सुरक्षित राख्न सक्दछौँ, आफ्नो मनलाई स्थिर राख्न सक्दछौँ। यसको लागि हर कोहीले यति बेला असुरक्षित महसुस गर्छ। बोल्छौँ, देख्छौँ, कर्ममा आउँछौँ, जीवन नै लाग्छ कि यति बेला हरेक तवरबाट असुरक्षित छ। यो समयमा हामी केवल आफ्नो सोचबाट स्वयंलाई सुरक्षित राख्छौँ। त्यस्ता केही विधिहरू हामी फेरि एकैछिन हामी यसको अभ्यास गर्नेछौँ। मनमा यो सङ्कल्प लिनेछौँ कि मनमा नै हामी स्वयं आफूलाई यो शरीरभन्दा भिन्न एक
चैतन्य शक्ति महसुस गरौँ। निधारको बीचमा विराजमान अति चम्किलो म शक्ति स्वरूप आत्मा हुँ। म यस शरीरको मालिक, कर्म इन्द्रियहरूको मालिक, यस शरीरभन्दा भिन्न चैतन्य शक्ति हुँ। सर्वशक्तिवान परमात्मा पिताको सन्तान हुँ। म आत्मामा उस सर्वशक्तिवान ज्योति स्वरूप परमात्मा पिताबाट शक्तिका किरणहरू आइरहेको छ। म आत्मा सशक्त भइरहेको छ। मबाट चारैतर्फ शक्तिका किरणहरू फैलिरहेको छ। म शक्तिको घेराभित्र स्वयंलाई सुरक्षित महसुस गर्दै चारैतर्फ यो शक्तिका किरणहरू फैलाइरहेको छु। यस वायुमण्डल शक्तिशाली भइरहेको महसुस गरिरहेको छु। म आत्मालाई कुनै पनि बोल, कसैको व्यवहार र अनेक परिस्थितिले मेरो मनस्थितिलाई बिठोल्न सक्दैन, किनकि म शक्ति स्वरूप आत्मा हुँ। ओम शान्ति। त यस प्रकारको हामीले अभ्यास गर्ने गर्छौं भने निश्चित रूपले हाम्रो जीवनमा त्यो दिव्यता आउने गर्दछ, पवित्रता आउने गर्दछ, जसले गर्दाखेरि नै हाम्रो जीवन सुख शान्तिमय बन्न पुग्दछ। अति नै सुन्दर र अति नै लाभदायी र महत्त्वपूर्ण अनुभूति आदरणीय दिदीज्यू हजुरले हामी बिचमा राखिदिनु भएको छ। साँच्चै कि हरेकको जीवनमा त्यति नै लाभदायी र उपयोगी यो सोच र यो विचार रहनेछ। आजको यस प्रस्तुतिको लागि हजुरलाई पुनः एकपटक धेरै धेरै धन्यवाद एवं थ्याङ्क यू छ। धेरै धेरै धन्यवाद छ। धन्यवाद छ हजुरलाई पनि। ओम शान्ति। आदरणीय दर्शकवृन्द, साँच्चीकै नवरात्रि शक्तिसँग सम्बन्धित रहेको छ। हामी जीवनमा शक्तिको प्राप्ति चाहन्छौँ। घटस्थापनाको पूर्वार्धको दिन समेट्ने शक्ति शैलपुत्रीको आराधना गरिन्छ शक्तिपीठहरूमा। यो एउटा विस्तारलाई सारमा ल्याउने शक्तिको यादगार हो। साँच्चै कि हाम्रो जीवन यतिखेर छताछुल्ल भएको छ, बिखरिएको छ र समेट्ने ताकत हामीमा थिएन भने, छैन भने आजको दिनले दिएको यही शिक्षा हो। जब स्वयंलाई एक चैतन्य शक्ति सम्झिन्छौँ, स्वत नै हामीबाट खर्च भएको र खेर गएको शक्तिलाई पुनः हामी परमात्मा यादद्वारा समेट्न सक्छौँ। आशा छ आजको जानकारीले यहाँहरूले पनि आफ्नो जीवनमा महत्त्वपूर्ण र उपयोगी शिक्षालाई प्राप्त गर्नुभएको छ। आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो आफ्ना
सल्लाह सुझावहरू जरुर हामीलाई पठाउन सक्नुहुनेछ। फेरि भोलि एक नयाँ शक्तिको साथमा हामी उपस्थित हुनेछौँ। आजलाई भने हामी बिदा चाहन्छौँ। अन्त्यमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालको तर्फबाट यहाँहरू सम्पूर्णमा पुनः आजको दिनको हार्दिक बधाई एवं शुभकामना। ओम शान्ति।